साथीहरू सबैलाई नमस्कार। टेक्निकल धनेश्वर एन्ड सर्च फिल्ममा तपाईँहरू सबैलाई स्वागत छ। साथीहरू मेरो हातमा आएको छ अर्को नयाँ कम्पनीको सेट रेडमी हेर्न सक्नुहुन्छ। रेडमी कम्पनीको सेट आएको छ। यसमा समस्या के छ भने फुटेको छ, ब्याक प्यानल चेन्ज गर्ने हो। र कसरी बनाउने, कसरी मर्मत गर्ने भनेर जान्न पर्छ। साथीहरू पंद्रह